ओली र राष्ट्रपतिको पद एकैचोटि जानेछ भने मतलब ओली नबसेपछि राष्ट्रपति बस्ने छैनन्। राष्ट्रपतिको इच्छा जोगाउनको लागि ओलीले यो चुनाव गराएर नगराएर पनि यो सत्ता लम्बाउनेछन् ओलीले। यिनीहरूको तपाईँको लाखौँ भिड आए पनि ओलीको 10 जना पनि ओलीले चाहिँ मिचेरै किचेरै छोडिदिन्छन्। हेर्नुहोस् यो चाहिँ त्यो माधव नेपाललाई र झलनाथ खनालजीलाई त यिनले पहिला पनि ठाडे खाएर तेर्से आची गरिदिन्छन्। ल विश्वास गरे हुन्छ। प्रचण्डलाई अघि लाएर लिएर हिँडेपछि यो समूहको भविष्य जिरो भन्दिन छैन। स्वर्गबाट इन्द्र लिएर आए पनि 5-10 वर्ष ठुलो सङ्घर्ष गर्नुपर्छ। यहाँको नियम कानुनलाई ठिक ठाउँमा ल्याउन, जनता कर्मचारीलाई ठिक ठाउँमा ल्याउन। हेर्नुहोस् एकदम तपाईँको यहाँ त्यो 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 हाडे ओखर फुटाउनु पर्छ जो आए पनि। यहाँ संसद विघटनको विरुद्धमा सत्तापक्षी प्रतिपक्षीहरू सडकमा आउँछन्। त्यस्तो अवस्थामा ओलीले सङ्कटकालको घोषणा गर्न सक्छ र आर्मी अगाडि आएर राजालाई स्थापित गर्न सक्छ। यो खालको तर्कहरू सुनिन थालिएका छन्। त्यति सजिलो ढङ्गले राजा आउँदा त्यो खालको सम्भाव्यता होला? सजिलो छ त्यस्तो बाटो? हिमाल अनलाइन टिभी। नेपालको परिस्थिति हेर्ने हो भने परिवर्तनको सङ्घारमा पुगेको जस्तो देखिन्छ। योभन्दा अगाडिको इतिहास हेर्दाखेरि 46-47 को परिवर्तन होस् अथवा 62-63 अगाडिको परिवर्तन होस्, परिवर्तनका अगाडि यस्तै खालका घटनाक्रमहरू सङ्केतहरू देखिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन र मध्यावधि चुनावको घोषणा गरेपछि जङ्गी अड्डाले पनि एक खालको सुरक्षाका निमित्त बैठक आह्वान गरिसकेको छ। अब नेपालको राजनीति कसरी अघि बढ्छ, यसमा नेपाली सेनाले यो पछिल्लो राजनीतिकलाई कसरी हेरेको छ र प्राप्त स्रोतका अनुसार चीन र भारतले पनि यो कदमलाई स्वागत नै गरेको भन्ने समाचारहरू बाहिरिएका छन्। आज हामी समग्र यी विषयमा नेपाली सेनाका पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतसँग कुराकानी गर्दैछौँ। दाइ स्वागत छ यहाँलाई। सम्पूर्ण दर्शकहरूमा हिमाल अनलाइन टेलिभिजन मार्फत मेरो नमस्कार। पछिल्लो नेपालको राजनीति नेपाली सेनाले कसरी हेरेको छ भन्ने विषयमा म जान्छु। त्योभन्दा अगाडि अलिकति अहिले देखिएका घटनाक्रमलाई चिरफार गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नु भएको छ, एउटा व्यक्तिगत तवरबाट र खास गरी राष्ट्रको तर्फबाट कसरी हेर्न सकिन्छ? यो 7 सालदेखिको 80 सम्मको परिवर्तनहरू र अहिलेको राजनीतिक घटनाक्रम फरक छ। 7 सालमा भारतले 100% सहयोग गरिदियो। त्यसपछि गएर 17 सालको परिवर्तनलाई पनि भारतले आँखा चिम्लेको हो। अब आएर 46 सालमा त चन्द्रशेखरजी लगायतहरू गणेशमानजीहरूले स्वागत गरेर, तर गणेशमानजीहरूको बुताले भएको होइन, यो गिरिजाको बुताले भएको होइन। यो उहाँहरूले उताबाट गणेश भगवान लिएर आएर चन्द्रशेखर लगायतलाई चाहिँ चाक्सीबारीमा राखेर उनीहरूको अगुवाईमा भारतीय राजदूतहरू लागेर भारतकी भूमिका रह्यो। त्यसपछि 46 सालपछि आएर माओवादी युद्ध र 63 सम्म आइपुग्दाखेरि भारतकै मेजर रोल बिचमा आएर 12 बुँदे त भारतले गरायो, प्रष्टै छ। नेपालको राजनीतिक तपाईँको उतार चढावमा अहिलेसम्म जनताले चाहेर भएन। 7 सालमा यो देशको क्रान्ति हुन सक्थ्यो। त्यसलाई भारतले 40% पनि सफल नभइकन चेक गर्यो। उसले आफ्नो एजेन्डा घुसायो। माओवादी युद्धमा एउटा तपाईँको वारको पार हुन सक्थ्यो। यसमा पनि बिचमा चेक गर्यो र उसले आफ्नो तपाईँको उसले दाल पकाए, दाल गलाए। किन भन्दा प्रदीपजी, क्रान्ति र झगडा भनेको एकदम फरक कुरा हो। क्रान्ति सधैँभरि यो ज्वालामुखीको सिद्धान्तमा हुन्छ। 100-200 वर्षको भित्र जमिनभित्र पाकेका त्यो लाभाहरू फुट्नको लागि यसले भित्र हल्लिन्छ। त्यो कमलो ठाउँ खोजिरा हुन्छ, कतैबाट फुट्छ यो र यसले लाभा दिन्छ र नयाँ माटो निस्कन्छ सबै त्यहाँ। एक्ज्याक्टली क्रान्ति पनि कस्तो हुन्छ भन्दाखेरि वर्षौँ सयौँ सदियौँको चाहिँ यो राजनीतिक, धार्मिक, आर्थिक यो
तपाईँको ग्रान्जेसहरूलाई सामाजिक एउटा जुन विकृतिहरूलाई विस्फोटन हुनको लागि तयारी भइरहेको हुन्छ। यो फुट्छ कुनै एउटा टाइममा आएपछि। विक्रम सम्वत 1801 पछि विक्रम सम्वत 2007 सालसम्मको जुन एउटा मान्छेहरूमा उकुस थियो, लेट्स से 7 साल जन्मियो ल भन्दा त्यो 7 सालमा तपाईँको पूर्ण क्रान्ति हुन दिएको भए यो देशमा त्यतिखेरको नेपाली काङ्ग्रेसले एक छत्त एउटा न्याय व्यवस्था ल्याउँथ्यो। इन्डियाको सपोर्टमा गरे, इन्डियाले तपाईँको 30-40% पनि सफलता हुँदै थियो, झ्याप्प रोकिदियो। न राजा र काङ्ग्रेस भेट्न दियो, न काङ्ग्रेस र इन्डियन यो भेट्न दियो। राणा काङ्ग्रेस र राजालाई त भेट्नै नदिकिन इन्डियाले गराइदियो। 12 बुधे एक्ज्याक्टली 12 बुधेलाई छोडिदियो नहुनु, यो महाभिद्र युद्ध हुन दिनु पर्थ्यो। यसको आउटकम मैले 46 सालमा हेर्नुहोस्, 46 सालमा फेरि इन्डियनले तपाईँको के गरिदियो, राजालाई राजाकै ठाउँमा राखिदिने हिसाब किताबबाट अलिकति काटेर त्यसपछि यो नेपाली काङ्ग्रेस लगायतहरूलाई एउटा ठाउँ कन्टेन गरेर फेरि यस्तै किसिमको पूर्ण क्रान्ति भन्दा मैले किन तपाईँलाई भन्दैछु, अब 63 पनि यही नै भयो हेर्नुहोस् भन्दा अब यसरी नेपालमा यो क्रान्ति हुन खोज्छ, विदेशीहरूले गराउँछ, फेरि तपाईँको पूर्ण हुन दिँदैन भन्दा यो नजिरलाई हेर्दा यसपालिको परिघटना यो विदेशीको एउटा नैतिक समर्थन हुनसक्छ। टेलिफोनबाट सल्लाह हुनसक्छ। माओवादीको युद्धको जस्तो हतियार दिएर तालिम दिएर गराएको होइन क्रान्ति यो। 7 सालमा जस्तो भारतले हतियार लडाकु दिएर गरेको होइन यो। 46 सालमा जस्तो राजनीतिक नेता यहीँ आएर इट वाज पोलिटिकल असल्ट। इन्डियाले एउटा संयमता गुमाएको। हमला भनेको कुरा हतियारले मात्रै हुँदैन, त्यो एउटा हमला थियो। पूर्व प्रधानमन्त्री आएर तपाईँको जुन हमला भयो भन्दा यसपालि जुन यो आन्तरिक कलहबाट सत्ता प्राप्तिको लागि हो। यिनीहरू फेरि तपाईँको अर्को पक्षको काङ्ग्रेस र कम्युनिस्ट बिच झगडा भयो नि, ल एउटा सिद्धान्तको लागि भन्ने कुरा हुन्थ्यो। हुन त अहिले सिद्धान्त नेपालमा सबै प्रचण्डवाद हो। हेर्नुहोस्, कमल थापाले एडप्ट गरेको, नेपाली काङ्ग्रेसले गरेको, सबैले गरेको यो चाहिँ प्रचण्डवाद हो। यो 12 बुधे पछिको हेर्नुहोस् है भन्दा अब अहिले यो जुन परिघटनाहरू परिदृश्य आएको छ, यो फिजिकल रूपमा नेपालका प्रधानमन्त्री र यिनकै पार्टीको बिचको एउटा यो लुच्छाचुँडाइबाट जन्मिएको छ र यसलाई हामीले पहिलेका क्रान्ति योसँग हामीले दान्नु हुँदैन, यो छुट्टै छ। र अब यसपछि यहाँ अब विदेशी आएर जोडिन सक्छन्, तर योभन्दा पहिला अगाडि मैले भने नैतिक र शाब्दिक समर्थन भए पनि फिजिकल चाहिँ सपोर्ट थिएन। त्यो भएको हुनाले यो चिजलाई मैले एउटा हेर्दा यो ठुलो इस्यु त होइन। यो प्रदीपजी, म एउटा कुरा के भन्छु भन्दा यो सङ्घीयता 3 तहको सरकार, यो 12 बुधे पछिको यो संविधान, यो न ऊँट हो न यो हात्ती हो, योलाई हावाले बढार्नु पर्थ्यो, कुच्चाले बढार्नु पर्थ्यो। हामीले यो हावाले बढारिदियो, यो फाइदै भयो। यो ओलीजीले जे गर्नुभयो यो गल्ती छैन होला। कानुनको भाषामा, संविधानको भाषामा तपाईँको यो विज्ञ प्राज्ञहरूको भाषा एउटा छ। यो सैद्धान्तिक भाषाको कुरा गर्छु। व्यवहारिक कुरामा तपाईँको देशमा यति आमदामी छैन, यत्रो घ्याम्पा जत्रा यी चाहिँ 3 तहको सरकार। यो हेर्नुहोस् त, खानी पनि को भन्दा खाली एमाले र ऊ माओवादीका ऊ र अनि खायो भने यो नेपाली काङ्ग्रेसका अध्यक्ष उपाध्यक्षहरूका सासू श्रीमती साला भतिजाले खानी गरेर जुन थियो यो देश जनता मार्ने नेता र कार्यकर्ता धनी हुने। हेर्नुहोस्, यो नेपालको परिवर्तनको इतिहासका पन्नाहरू पल्टाएर हेर्दाखेरि 7 सालको परिवर्तन होस्, 46-47 सालको परिवर्तन होस्, अथवा 17 सालमा राजा महेन्द्रले चालेको कदम होस् र पछिल्लो समय 62-63 को परिवर्तन होस्, त्यहाँ कुनै न कुनै रूपमा प्रत्यक्ष रूपमा विशेष गरी र कतिपय कुरामा अप्रत्यक्ष रूपमा विदेशीले खेलेको देखियो। तर विदेशीले जति पनि नेपालमा जनधनको लगानी गरे, वास्तवमा त्यो जनधनले जति उनीहरूले प्रतिफल प्राप्त गर्नुपर्थ्यो नेपालबाट, नेपाली नेताबाट, नेपाली राजनीतिक दलबाट, त्यो प्रतिफल प्राप्त गर्नका साटा झन्झन उनीहरूले चालेको कदमबाट उनीहरू आफै नै अप्ठ्यारो अवस्थामा परे। उत्तर दक्षिण र पछिल्लो समय पश्चिम पनि
यसमा अलिकति आत्मअनुभूति गरेको अवस्था पनि देखिन्छ। यस्तो परिस्थितिमा अहिले विशेष गरी सत्तापक्ष नेकपाको आन्तरिक कलह जुन चरम उत्कर्षमा पुगेको छ, यो कलहमा सकेसम्म नपरौँ र अब यसलाई चाहिँ अलिकति आफ्नै ढङ्गले नेपालले टुङ्ग्याओस् भन्ने खालको सङ्केत पनि दिएको देखिन्छ पछिल्लो समय, होइन? यो यसरी व्याख्या गर्न सकिन्छ अहिलेको यो देखिएको आन्तरिक कलह र सङ्केतहरूलाई। तपाईँले पृष्ठभूमिमा भन्नुभयो पश्चिमा उत्तर दक्षिणले एउटा लगानी गरे नेपालमा, तर यिनीहरूले नेपाली जनताको सामाजिक मनोभावनाको यिनीहरूले म्यापिङ भन्छ त्यसको डेटा कलेक्सन गरेन। हाम्रो देशमा तपाईँको तराई मधेसदेखि हिमाली भेगसम्मको जनताहरूको एउटा राष्ट्रियताको इस्युमा हामी एक हुन्छौँ। अस्ति यो नक्सा जारी गर्ने बेलामा संसद भवनमा तपाईँले देख्नुभयो यसको उदाहरण भन्दा। अब विदेशीले के देख्छ भन्दा यहाँका पढाइ लेखेका दुई चारवटा प्रोफेसर अथवा नेता समातेपछि हामीले नेपाली समात्यौँ। भारतले यही रणनीति अपनाए। हेर्नुहोस्, केही टाउकाहरू समातेपछि हामी नेपाल समात्छौँ। चीनले पनि केही यस्तै प्राज्ञविज्ञ केही समातेपछि हामी नेपाल समात्छौँ। तर जुन देशको जनतामा एउटा देशप्रेम छ, राष्ट्रप्रेम छ, यिनीहरूले 7 सालमा तपाईँको गरेको एग्रिमेन्टहरू केही लुकाइ लुकाइ गरे तर पछि सकेनन्। 46 सालमा गरे नागरिकता इस्यु हेर्नुहोस्, जनताको विरोध भयो। पुष्पकमल दाहाल र भट्टराई लगायतले चाहिँ अथवा गिरिजाले 12 बुद्धीमा गरेको इन्डियाप्रति तपाईँको तोम शरण गरेर भारतको खुट्टा ढोगेर आएका कुराहरू जति दिनु पर्थ्यो यिनीहरूले 5% दिन सकेन, 2% दिन सकेन। किन? जनता छ नि त यहाँ। हेर्नुहोस्, यो नेताले जनतालाई अन्डरमाइन गरे। जसरी राणाले हामीले भनेपछि जनताले टेर्छ भन्ने ठानेको थिए, त्यस्तै काङ्ग्रेसले पनि आफूलाई राणा ठान्यो। अहिले एमाले आफूलाई राणा ठान्यो र तपाईँको चाहिँ माओवादीले राणा ठान्यो। हामीले भनेपछि जनताले टेर्छन् भनेर भारतमा जाने सही ठोक्ने आउने, अमेरिकामा जाने सही ठोक्ने आउने। तपाईँ एमसिसीको कुरा गर्नुहोस्, नागरिकताको कुरा गर्नुहोस्, हरेक कुरा गर्नुहोस्, तर जनता यहाँ उर्लन्छन्। हो, जति बचाएको छन् अहिले यो राष्ट्रघात हुने कामहरू यो सबै जनताले हुन्। पढे लेखाकाले होइन है। फेरि यहाँका पढिन लेख्नेहरू 5th कलमिस्टहरू भनेको देशलाई घात गर्ने र अरूलाई तपाईँको फाइदा पुर्याउने, अरूको राष्ट्रिय स्वार्थमा काम गर्नेलाई 5th कलमिस्ट भनिन्छ। देशका प्राय नागरिक समाज, प्राय प्रोफेसरहरू यिनीहरू त विद्यापति हुन् नि त, राजनीतिज्ञ होइन नि त। राजनीतिज्ञले त तपाईँको झोले झाम्टे बेला चुनाव लड्न पैसा चाहियो चाहे, यी त PhD होल्डर विद्यापतिहरू यस्तरी 5th कलमिस्टको काम गरेर यसरी अहिले भनौँ न यो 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 उनीहरूले विदेशीले पनि पश्चिमाले यिनीहरूलाई समाते भन्दा, तर यिनीहरूले जनता समाउने पश्चिमासँग एजेन्डा भएन, भारतसँग नि रहेन, चीनसँग नि रहेन भन्दा यसरी यो तपाईँले भनेको कुरा जनताले रोके। तपाईँले देख्नु भएको छ एमसिसीको विरोध देखियो। भारतको चाहिँ यो नयाँ नक्सा त्यो इन्डियाले जारी गरिसकेपछि जनता उर्लेसी यो यिनीहरूले बाध्य भएर तपाईँको नयाँ नक्सा जारी गर्ने विरोध गर्ने त बाध्य भएर गरे त हुन् नि भन्दा यो मैले भन्छु म्यापिङ भन्छ यसलाई, सोसियो साइकोलोजी म्यापिङ गरेनन् विदेशीले। 4 जना प्रेमसिंहलाई समातेपछि यो टोल पुरै प्रेमसिंहको भयो राज्य भन्ठान्ने भएर विदेशीहरू फेलियर छन्। अब चाइनाले पनि नयाँ रणनीति डेफिनेटली लिन्छ, भारतले पनि अहिले नयाँ रणनीति लिन्छ। अब के भन्दा यीकै नेता लगाएर लो प्रोफाइलमा यो यिनीहरू अहिले पार्टी कसले फुटायो? विदेशीले फुटायो, विदेशीले जोड्न खोजेको थियो यो। अब तपाईँको उत्तरी छिमेकीले चाहन्थ्यो नफुटोस्, त्यो नफुट्दा के भयो त? अब चाइना हाबी भयो यहाँ। अब अमेरिकन र तपाईँको इन्डियन इन्ट्रेस्टलाई त सिधै त हानि पर्यो। अब उनीहरूले साइलेन्ट डिप्लोमेसीमा भारतीय रलाई पठाएर, हेर्नुहोस् है त, राजनीतिकै आएनन्, र पठाएर जुन त्यो दिनदेखिको एउटा माहौल सुरु भयो यहाँ। र उनीहरूले साइलेन्ट डिप्लोमेसी छ यो। पहिलाको जस्तो यहाँ चन्द्रशेखर आज जस्तरी पोलिटिकल अफिसर त हुन आएन नि त यहाँ। माओवादीले जस्तरी चक्रतामा तालिम त दिएन नि त अहिले त भन्दाखेरि यसरी यो एउटा मोड्स अफ अपरेन्डी भन्छौँ हामी
सैनिक भाषामा, जुन एउटा गर्ने एउटा तपाईँको यो प्रक्रिया। अब अमेरिकाले त सिधै आउँदैन, अमेरिका भारतलाई ठेलेर भारत मार्फत नेपाल ठेल्न लागिरहेको छ। उसले हेर्नुहोस् कुरा भन्दाखेरि यसरी हाम्रै देशका यी नेताहरूलाई जुदाएर फुटाएर अब यहाँको राजनीतिक माहौलहरूमा परिवर्तन हुँदैछ। अलिकति यो परिवर्तनको कुरा गर्दाखेरि लामो समयको उतार चढावपछि अहिले जुन बिन्दुमा आएर राजनीति उभिएको छ, संसद विघटनको कुरा सर्वोच्चले के गर्छ भन्ने एउटा विषय छ। अर्को नेकपा फुटिसकेका छ, उनीहरू आफ्नो गुटको तयारी गरिरहेका छन्। यस्तो परिस्थितिमा यो सुनामी माहौलमा जान्छ कि अथवा यही बिचमा एक खालको उनीहरू आन्दोलनमा गएर यो घटनाले अर्कै खालको मोड लिन्छ, के सम्भाव्यता छ? यसमा हामीले हेर्ने कुरा दुई पक्षबाट। अहिले दुईटा समूहको विभाजन भयो, यिनीहरूको सिद्धान्तको कुरा केही छैन। अहिले एजेन्डामा त केही चेन्ज छैन नि। खड्गप्रसाद ओलीको समूहको पनि त्यही एजेन्डा हो। अहिले माधव नेपाल अध्यक्ष भएको पनि त्यही एजेन्डा हो। अब यहाँनिर हेर्नुहोस्, पोलिटिकल लिडरसिप नेता जो पनि हुनसक्छ, त्यो नेतामा रहेको किन सबै राजा पृथ्वीनारायण शाह हुन सकेनन्, किन सबै राजा महेन्द्र हुन सकेनन्, किन सबै तपाईँको राणाहरू जङ्गबहादुर हुन सकेन्? इट्स अ पर्सनालिटी। त्यो बोल्डनेस, डिटर्मिनेसन, लिडरसिप यो ओलीकोमा देखियो, एउटा बोल्डनेस र डिटर्मिनेसन है। अर्कोपट्टि माधव नेपालमा त्यसको ओलीको गुण 20% पनि छैन होला। उनी राम्रो म्यानेजर हुन सक्छन् माधव नेपाल, तर राम्रो नेता पोलिटिसियन नो। सधैँभरि अहिलेको नयाँले के गर्छ भन्दाखेरि नेतृत्व लिने ज्यान जाए बच्चन नजाए, यो क्वालिटी ओलीमा छ। मैले ओलीको साथ दिएको होइन, म एउटा आर्मी, एउटा तपाईँको म नेता, एउटा मिलिट्री लिडर भएँ, म एउटा तहको भन्दा त्यो क्वालिटी ओलीमा छ। अहिले देखियो झन्नै यस्तै क्वालिटी गिरिजामा थियो। मैले त्यो भने मतलब त्यो क्वालिटी तपाईँको चोर्न पनि नेतृत्व चाहियो, कसैको घर फुटाउनु नेतृत्व चाहियो नि, घर बनाउन पनि चाहियो, राम्रो काम गर्नु नेतृत्व चाहियो भन्दा ओलीमा त्यो छ। अर्को कुरो ओलीमा के छ, उसँग राज्यको शक्ति छ, पैसा छ। देशी विदेशी शक्तिले फर्मली कुरा गर्ने त उसँग हो नि। ओलीले तपाईँको जे पनि किन्न सक्छ नि, कुरा बुझ्नुहुन्छ भन्दा। र जहाँ प्रचण्ड टोली मिसिएको छ, पूर्व माओवादी टोली, त्यो टोली मिसिसकेपछि त्यो राजनीतिक समूह चाहिँ त्यो प्रदूषित भयो। त्यो पुष्पकमल दाहालको घात प्रतिघात जुन एउटा मनस्थिति छ, जुन चञ्चले पारा छ, उनलाई विदेशीले एकपटकमा प्रयोग गरिदिन्छ र यिनीले कहाँनिर गर्छन् भन्ने कुरा त गिरिजालाई राष्ट्रपति दिन्छु भनेर 12 बुधेपछिको राष्ट्रपतिदेखिको घटनाहरू हेर्नुहोस्। बाबुराम भट्टराई किन छोडेर गयो, विप्लवजी किन छोडेर जानुभयो, गोपाल किराती किन छोडेर जानुभयो, अहिले बादलले किन छोड्न खोज्दैछन्, टोपबहादुर रायमाझीले किन छोडे, काङ्ग्रेसमा ल्याए काङ्ग्रेस सकिन्छ। त्यो माधव नेपाललाई र झलनाथ खनालजीलाई त यिनले पहिला ठाडे खाएर तेर्से आची गरिदिन्छन्। ल विश्वास गरे हुन्छ। प्रचण्डलाई अघि लाएर लिएर हिँडेपछि यो समूहको भविष्य जिरो भन्दिन छैन, धेरै लामो समयसम्म छैन, जाँदैन। त्यो समूहको भीम रावलजी, अर्को हाम्रो लेडिज हुनुहुन्छ के अरे यो रामकुमारी झाँक्रीहरू लगायतले आँट गर्नु पर्यो। प्रचण्ड के ग्रुपबाट निस्केर ओली ग्रुपबाट निस्किनु पर्यो नि त। ल हामी केही गरौँ, दुईटा हुन्छ भने तीनटा किन हुँदैन? त्यो बाटो एउटा थियो, दुईटा भयो भने तीनटा समूह बनाउनु छ। अब तिनीहरूको आँट छ भने अस्तिसम्म त गाली गर्थ्यो नि त यिनीहरूले। झाँक्रीजी, तपाईँको चाहिँ डाक्टर भीम रावलजीहरूले त गाली गर्थे नि त। अब निस्कनुहोस् न, दुईटा भयो भने त तीनटा हुनाले के गाह्रो भयो? तपाईँहरूलाई हामी भोट हाल्छौँ। आखिरी त्यही माधव नेपाल केही पर्नसाथ चाहिँलाई इन्डियन फौज ल्याएर चाहिँ राजालाई अपहरण गर्नुपर्छ, नेपालमा ठोक्नुपर्छ भने त्यही माधव नेपाल होइन र? अनि भारतमा चाहिँ फिल्ड मार्शल भएर बसेर नेपाली मार्ने त्यही प्रचण्ड होइन र? अनि यस्ता नेताहरू तपाईँ चाहिँ के, वाट डु एक्सपेक्ट? अब ओलीका कुरा आए, मैले भने ओली राष्ट्रवादी मैले भन्दिनँ। यिनका उपचार गराएको पारिले रहेछ, मैले अस्ति देखेँ उपचार जुन मृगोलाई सुरुमा फेरिदिए
त्यही पारीले फेर्दा रहेछ। यिनले अहिले मदन भण्डारीलाई चाहिँ हत्या आरोपमा सोधखोज नगर्ने अनि मदन भण्डारीको नाममा उचालेर त्यो पारीकै पैसा लिएर आएर अहिले मस्ती राजनीति गर्दा रहेछन्। अनि मदन भण्डारीको नाम गरेर अहिलेको राष्ट्रपतिले तपाईँको यो जुन एउटा लाज मर्नु कि तिनका श्रीमानको हत्यार पत्ता लगाउनु पर्दैन। अनि ओली र यो अहिलेको राष्ट्रपति मदन भण्डारीको नाममा यो चाहिँ हुने भए देशको नामै मदन भण्डारी राख्थे अहिले यिनीहरू दुईटा मिलेर। तर हत्यारा पत्ता लगाउन यिनीहरूको दुईटै चाहँदैनन्। मदन भण्डारीको नाम बेचेर अहिलेको राष्ट्रपतिले चाहिँ श्रीपेच लागिरहेको छन्। यिनले चाहिँ आफूलाई चाहिँ माथि पुर्याउन चाहन्छन्। अनि यो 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 ओलीलाई लाज छैन मदन भण्डारीको नाम लिएर चाहिँ चाहिने न चाहिने काम गर्छ भन्दा। तर मदन भण्डारी फाउन्डेसनमा पनि पारीकै पैसा आउने भन्ने कुरा अस्ति हामीले देख्यौँ। यहाँ हामी त लेखेका कुरा बोलेका कुरा हामीले बोल्ने हौँ भाइ। अब अर्को आयो सुन्नुहोस्, महाकाली सन्धि कसले गरायो? त्यही रहले गरायो। अस्ति आएर लास्टमा पनि तपाईँको रहने आयो यहाँ र पार्टी कसले फुटायो? पारीपट्टिले फुटायो, दक्षिणले फुटायो भन्दा यिनलाई मैले राष्ट्रवादी भनेको होइन। तर अब यो दुईटामा ओलीलाई राम्रो सल्लाहकार भयो भने यिनीले बोलेको कुरामा अड्डी गर्छन्। यिनका ती धूर्त सल्लाहकार नराखेर ओलीलाई अब यो गर्नुपर्छ भन्ने त्यहाँ राम्रो मान्छे भयो भने माधव लौंडे जस्तो र्याइ गर्ने र पुष्पकमल दासको धूर्त यो छैन। मैले भने यो झक्कड सिंह हो तपाईँको चाहिँ एउटा अडिक र चाहिँ यसको पेसेन्स एउटा चाहिँ तपाईँ जो चाहिँ कडावा मान्छे हो र यिनीसँग सबै शक्ति रहेको हुनाले धेरै विकल्पहरू ओलीसँग छ। र अब हामीले सर्वोच्च अदालतको फैसला नहुन्जेल अब हामीले केही बोल्न सक्ने स्थितिमा। तर मैले तपाईँलाई फेरि पनि दुईटा शब्दमा भन्नुपर्दा जे गरे ओलीले सही गरे। ओलीले एउटा तपाईँको बीपी कोइरालाको प्रजातन्त्रवादलाई समाउँछन् भने ओलीलाई म साथ दिन म तयार छु। मैले खोजेको त्यो हो, मेरो देशले धान्न सक्ने, मेरो देशको संस्कृति परम्परा संस्कार नमर्ने र फुलेको प्रजातन्त्र चाहियो होइन र जनता तपाईँको गरिब किसानहरूमाथि उठिनु पर्यो। एमालेको र काङ्ग्रेसका त्यसपछि गएर माओवादीका झोले झन्डे मात्रै अहिले अरबपति खरबपति हुने, जनता गरिबै हुने, जनता चाहिँ मुगलान मात्रै बस्नुपर्ने। हेर्नुहोस् त अहिले भारतमा पेन्डेमिकमा गइरहेछन्, तपाईँको चाहिँ मलेसिया खाडीमा दौडिरहेछन्। न ओली टोलीलाई मतलब छ, न त्यो प्रचण्डलाई आफ्नो बुहारीले तपाईँको झन्डा हालेर मन्त्री भइदिएपछि खुसी, भाइ राजदूत भए खुसी भन्दा। अब यस्तो स्थितिमा अब मैले चाहिँ भोलि ओलीजीले अलिकति एजेन्डा चेन्ज गर्नु भने आगामी दिनका प्रधानमन्त्री यही ओली नै हुँदै हेर्नुहोस्। अब विशेष गरी त नेपालको राजनीतिमा नेपाली सेना 30 वर्षे अस्थिर राजनीति, 10 वर्षे माओवादी जनयुद्ध, त्यो युद्धले देशलाई निकै नै क्षति गर्यो। जनधनको ठुलो मात्रामा क्षति भयो र त्यसपछि आएका नेतृत्ववर्गले राष्ट्रलाई चाहे अनुरूप काम गर्न पनि सकेन। काम गर्नुभन्दा पनि राष्ट्रलाई अझ झन्झन अप्ठ्यारो अवस्थामा विदेशीले प्रत्यक्ष रूपमा खेल्ने बाटो उनीहरूले खोल्ले। यस्तो परिस्थितिमा नेपाली सेनाले यो विषयलाई राम्रोसँग निहालेको छ। अब अहिलेको परिस्थिति जुन ठाउँमा उभिएको छ, नेपाली सेना के चाहन्छ, के गरेर बसेको छ? हेर्नुहोस्, म बालमा छुइनँ, हामीले गर्ने आकलन हो। मैले के भन्छु भन्दा देशको परिस्थिति अनस्टेबिलिटी झन्झन गरिबीमा गएको कुरा मैले भन्दा बढी सेनालाई थाहा छ। म यसलाई के भन्छु, नेपाली सेनाको हातमा पनि अहिले केही अवसर आएको छ। ओलीलाई साथ चाहिएको छ हो, धर्म संस्कार संस्कृतिलाई रिकल गर्ने एजेन्डा चाहियो। अमेरिकन आर्मीमा ट्रम्पलाई, अमेरिकनको राष्ट्रपतिलाई कुनै पनि देशको त्यहाँको सेनाले डाइरेक्ट गर्छ। राष्ट्रिय सुरक्षालाई बाधा नपर्ने एजेन्डाहरूमाथि आर्मीले डिटेक्ट गर्छ। इन्डियामा गर्छ, बङ्गलादेशमा गर्छ, सबैतिर गर्छ। यो देशमै मात्र हो सेनाले छोडिदिने, परराष्ट्र मन्त्रीले मनपरी बोल्न पाउने, राष्ट्रपतिले मनपरी बोल्न पाउने, प्रधानमन्त्रीले मनपरी बोल्न पाउने, राष्ट्रिय योजना आयोगले मनपरी योजना गर्न पाइने, सेनालाई बाल नदिने। कहाँबाट सुरु भयो? राजाको पालाबाट। राजाले गल्ती गर्दैन थिए,
एउटा विश्वास थियो। त्यो कल्चरमा यो सेना अहिले एउटा विश्वासमा हिँडेर देश भङ्गै परिसक्यो। सिके राउत जस्तोले देश टुक्राउँछु भन्दा सेनाले माखो मारेन। हेर्नुहोस् अहिलेको स्थितिमा मैले के भने, देशको संस्कार संस्कृति के थियो पहिला के कुराले राम्रो थियो? त्यहाँ एउटा सानो स्थान राजाको थियो, सनातन धर्मको थियो, तपाईँको एउटा रुल अफ लको थियो भन्दा यो चिजहरूलाई रिकलिङ गरेर ओलीजीलाई नेपाली सेनाले मजाले सल्लाह दिएर त्यो डाइरेक्ट गरेर हामी तपाईँहरूको पक्षमा छौँ भन्नुपर्छ। र यो काममा सेनाले अब मैले भन्छु लरबराएर त्यो खालि बजेट मात्र हेर्ने, जागिर मात्रै खाने काम गर्ने छैन भन्ने मलाई विश्वास छ। होइन भनेदेखि तपाईँको कान समातेर यही बेलामा हो तपाईँको एउटा नागरिक समाजको चाहिँ सरकार गठन गरेर टेक ओभर गर्न सक्नु पर्यो। तर त्यो गट्स म देख्दिनँ, त्यो भएको हुनाले अब मैले सेनाको विषयमा अब धेरै बोल्न सक्ने स्थिति छैन। के छ अब उहाँहरूको कुरा भन्नुहुन्छ? नेपालमा एउटा स्थायी राजनीतिको एउटा चाहिँ स्थिति बसाल्ने हो भने राज संस्था चाहिने रहेछ, संवैधानिक राज संस्था भनेर अहिले विभिन्न खालका मानिसहरूले, बौद्धिक वर्गहरूले त्यो आवाज उठाएको देखिन्छ। अब अहिलेको परिस्थितिमा के भन्न थालिएको छ भने समय निकै नजिक आयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बाटो खोलिदिनु भयो। यस्तो परिस्थितिमा सजिलो भयो अब संसद विघटनको विरुद्धमा सत्तापक्ष प्रतिपक्षहरू सडकमा आउँछन्। त्यस्तो अवस्थामा ओलीले सङ्कटकालको घोषणा गर्न सक्छ र आर्मी अगाडि आएर राजालाई स्थापित गर्न सक्छ। यो खालको तर्कहरू सुनिन थालिएका छन्। त्यति सजिलो ढङ्गले राजा आउँदा त्यो खालको सम्भाव्यता होला? सजिलो छ त्यस्तो बाटो? अब मैले टेलिभिजनहरूमा हेर्छु जुन राज संस्था समर्थकहरूको हेर्दा उहाँहरूले धेरै सजिलो तरिकाले व्याख्या गरेको देख्छु होइन। जो कहिले पनि सडकमा देखिनुहुन्न उहाँहरू, जो म सडकमा गइरहेको छु, विभिन्न जिल्लामा पुगिरहेको छु, यो स्थितिमा हो तपाईँले भनेको जस्तो एउटा माहौल बन्यो होइन, माहौल बनेको छ। यसमा यो राजावादी भन्ने हो कि राज संस्थावादी भन्ने हो कि संवैधानिक राजावादी भन्ने हो, के हो? मैले त भने हो, मैले एउटा 100% तपाईँको राजनीति माहौलमा 2 to 5% आजको भूमिका भनेको छु मैले। 95% त कन्ट्रोल मतलब फुल डेमोक्रेसी कुरा गरिरहेको छु र त्यसमा सनातन धर्म कुरा भन्दाखेरि अब जुन संस्थालाई चाहिने हो, मैले 4 वर्ष भइसक्यो होला प्रदीपजी विवादको कुरा गरेँ। आम दर्शकहरू विवाद भनेको बिपीले टु व्हिलरको कुरा गरेका थिए। धर्म इनहेरेन्टली आउँछ राजा आएपछि, सनातन धर्म र राजा र प्रजातन्त्रको कुरा गरेका थिए। अब अहिले हामीले खुलेर बोल्नु पर्यो। सनातन धर्म, संवैधानिक राज संस्था र फक्रेको प्रजातन्त्र भन्दा यो राज संस्था पक्षको तपाईँको एउटा समन्वय, इन्टेन्ट भन्छ एउटा धारणा र प्रत्यक्ष अप्रत्यक्ष नेतृत्व मैले कहीँ पनि देखिनँ। ओलीको पछाडि तपाईँको देशै फुटाउला नि के पछाडि एउटा नेतृत्व छ नि त। हो हामी हेर भन्छ नि त उसले, ऊ त्यो गोकुल भास्करलाई बचाइदिएछ, त्यो विष्णु पौडेलले केलाई बचाइदिएछ, त्यो खानलाई नै बचाउँछ नि त। यी त कमान्डर, मैले भने चोर्नलाई नि कमान्डर चाहियो, राम्रो कालमा हरेक ठाउँ कमान्डर गर्यो। अन्त राजा ज्ञानेन्द्र उहाँले मौनता साधेर बस्नुभएको छ। म एउटा मिलिट्री लिडरको रूपबाट मलाई यसले मनोभावना बढाएको छैन। म आफै तपाईँको अन्यलमा छु। ट्विटर र फेसबुकमा मात्रै चलेका छन् यहाँका त्यो पक्षका मान्छेहरू। यो जुन छ नि बोल्छन् टेलिभिजन हो, युवाहरूले अहिले ठाउँ ठाउँमा मोटरसाइकल र्याली गरेर म पनि देखेँ। उनीहरूमा एउटा भावना छ। अब हेर्नुहोस् यहाँनिर प्रदीपजी 108 वटा राष्ट्र संस्थाको पुनर्स्थापना गर्न चाहनेहरूको कुरा सुन्नुभयो भने त्यहाँ फरक फरक भनाइहरू छन्। कोही भन्छ राजतन्त्र चाहियो भन्छ, कोही भन्छ के भन्छ। हेर्नुहोस् है, त्यो माहौलमा बोल्न जाँदा म आफूलाई अप्ठ्यारो हुन्छ। हामीले राज संस्था राजतन्त्र पनि राज उनीहरूले भन्दा यो सबैको कोअर्डिनेसन त तपाईँको एपेक्स भन्छ, छाताको माथिको त्यो चुच्चुनेरलाई त्यो दुलोलाई एपेक्स भन्छ। त्यताबाट कसैले कोअर्डिनेसन गरिदिनु पऱ्यो नि त्यो कुरा।
तिमीहरूले यो कुरा मात्रै बोल, यो कुरा नबोल, तिमीहरूको चाहिँ यो प्रदर्शन हुने बेलामा यो गर, त्यो गर, यो नगर, यो चाहिँ पर्दैन त। एउटा शक्ति बनिसक्यो नि त, धर्म र राज संस्था खोज्ने त एउटा शक्ति बनिसक्यो नि त। यसको नियन्त्रण कसले गर्ने त? कमल थापाको पार्टीले एउटा कुरा बोलाइदिन्छ, केशर विष्टको पार्टीले अर्को कुरा बोलाइदिन्छ। तपाईँले चाहिँ असन इन्द्रचोकदेखि ठाउँ ठाउँमा बोल्नेहरूको आफ्नो भनाइ छ। खोइ त यत्रा छरिएको तपाईँको राज संस्थावादीहरूलाई एकताको सूत्रमा बान्ने हो भने अहिले तपाईँको यो कम्युनिस्टहरूको भन्दा तपाईँको बलियो हुन सक्छ। धर्म र राज संस्थाको चाहिँ माया गर्ने पार्टी अहिले तिनीहरू बलियो हुन सक्छ। हेर्नुहोस्, यो चिजहरू गुमेको छ र यो भएको हुनाले अब यो एउटा नेताविहीन, नियन्त्रणविहीन, समन्वयविहीनको तपाईँको जुन एउटा अहिले देशभरि राज संस्था समर्थक जुन एउटा धर्म समर्थक एउटा जुन जमातहरू देखिएको छ, यसलाई ट्यापिङ गरेर नेतृत्व एउटा दायी तरिकाले कन्ट्रोल नगर्ने हो भनेदेखि हामीहरूले टेलिभिजनमा बोले जस्तो सजिलो छैन। कि त ओलीजीले ल्याइदिनु पर्यो, आफैले ल्याएर राखिदिनु पर्यो, माधव नेपालजीले राखिदिनु पर्यो, अथवा देउबाजीले चाहिँ, किनभने ताली पिटेर फेला राजतन्त्र हो यो, न यहाँ जनमत सङ्ग्रह गर्नुपर्छ न केही गर्नुपर्छ। हेर्नुहोस्, एकदम गैर संवैधानिक तरिकाले फ्यालियो दुईटा चिज भन्दा। अब उहाँहरूसँगको समन्वय के छ मलाई थाहा छैन। म अहिलेसम्म व्यक्तिगत छु, मैले रिटायर्ड भएको 1 महिनापछि मैले मागेका कुरा हुन्। मैले सबैलाई यही भने, कसैको नियन्त्रण चाहियो, त्यो एपेक्सको होलबाट केही 2-4 इन्टेन्टहरू आउनु पर्यो भन्दा मैले आजसम्म मैले कहीँबाट पाउन सकिनँ। अब यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको मौनतालाई कसरी लिने? 2-4 वर्ष अगाडिको उहाँको भनाइ सुन्ने हो भने नेपालमा राज संस्था पुनर्स्थापना हुन सम्भव छ भन्ने उहाँको प्रश्नको उत्तरमा जनताले चाहे भने भन्ने खालको उहाँको उत्तर छ। त्यसपछि खासै त्यो खालको गतिविधि अथवा अलिकति चासो व्यक्त गरिएको त्यस्तो देखिएको छैन। कसरी मूल्याङ्कन गर्न सकिन्छ यी विषयहरूलाई? जहाँसम्म राजा ज्ञानेन्द्रको मौनता नै महानता भयो। उहाँले चुबलाएर बस्दिँदाखेरि नै यी धेरै कराउने गाली गर्ने भन्दा माथि आउनुभयो। यो बाबुराम भट्टराई जस्ता, अब यी छन्, यो कृष्ण प्रसाद सिटोला जस्ता, यी माधव नेपाल जस्ताले पनि गाली गर्थे नि त, ईश्वर पोखरेल जस्ता, यीभन्दा माथि आउनुभयो। किन सहनुभयो? उहाँले जुन त्यो दरबार छोड्ने बेलाकै त्यो महानता थियो। सर्लक्क आफैले गाडी हाँकेर एउटा ऋषि धमला जस्तो एउटा लिएर राजा बसेको मेष गएर त्यो भाँचेर त्यो दुनियाँ गरिरहेको छ नि, देखाएको छ नि त, त्यस्तो बेइज्जती गरिरहेको छ नि। त्यतिखेर त्यतिसम्म सहज मैले देखेँ टेलिभिजन राजाले भन्दाखेरि गए, त्यो एउटा महानता थियो होइन, जुन अहिले यो पक्षमा वाला मौनताले माथि पुर्याए। तर मौनताले मात्रै राजनीति परिवर्तन हुँदैन। किन भन्दाखेरि मैले भने के छ मनमा, राज संस्था फर्कन चाहिएको छ कि छैन? अब के त्यो तपाईँको सडकका व्यक्तिहरूले मात्रै कराएर त भएन नि। सडकमा कराउने मानिसहरूको त एक खालको स्वार्थ पनि होला, व्यक्तिगत स्वार्थ पनि होला। राष्ट्रको कुरो गर्ने हो भने यति जटिल अवस्थामा पुगेको छ यो। अब सामान्य खालको शासकले यहाँको परिस्थिति सम्हाल्न गाह्रो छ, अत्यन्त गाह्रो छ। एउटा अर्को कुरो, व्यक्तिगत स्वार्थभन्दा निकै माथि उठेको हुनुपर्छ। अब व्यापारी कसरी राजा हुने भन्ने यावत प्रश्नहरू पनि उठाएका छन्। र अर्को, जसले राज संस्थाको वकालत गरिरहेका छन्, आवाज उठाइरहेका छन् भनौँ न, राजा जस्तो भए पनि हुन्छ, लाटा होस्, सिधा होस्, जस्तो होस्, सानो होस्, ठुलो होस्, उमेरले जतिसुकै होस्, तर उहाँलाई चाहिँ राख्नै पर्छ। राजा भए हुन्छ, नाम मात्रको राजा, त्यो भए पनि हुन्छ भन्ने खालको जुन एउटा सतही विचारहरू सुनिन्छ, त्यस्तोले सम्भव होला अबको परिस्थिति सम्हाल्न? अबको यो स्थिति यहाँ इन्द्रबाट के अरे कता स्वर्गबाट इन्द्र लिएर आए पनि 5-10 वर्ष ठुलो सङ्घर्ष गर्नुपर्छ। यहाँको नियम कानुनलाई ठिक ठाउँमा ल्याउन, जनता कर्मचारीलाई ठिक ठाउँमा ल्याउन। हेर्नुहोस्, एकदम तपाईँको यहाँ त्यो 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 हाडे ओखर फुटाउनु पर्छ जो आए पनि यहाँ भन्दा सर्लक्क आएर चाहिँ यो अमेरिकाको व्यवस्था, स्विजरल्यान्डको व्यवस्था होइन, राजालाई आएर भोलिको दिन आउन सजिलो हुने स्थिति पक्कै छैन।
भोलि आएर अहिले ओलीले लडेको भन्दा अथवा चाहिँ त्यो अस्ति प्रचण्डले लडेको भन्दा प्रधानमन्त्री हुँदा कुरा गर्छु त्योभन्दा 10 टाइम बढी लड्नुपर्ने छ। इट्स नट इजी। अब यो आँट छ कि छैन उहाँसँग, हो गर्ने त सरकारले हो, तर के भन्दाखेरि राजाको नामबाट फर्किन्छन् त्यो चिजहरू, राजाको नामबाट फर्किन्छ। राजाको नामबाट जनताले प्रशासनको अपेक्षा गर्छ भन्दा त्यो मिट हुन सक्छ सकेन, त्यो चाहना पुरा हुन सक्छ, त्यो आँट छ कि छैन, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा तपाईँले भन्नु भइसक्यो, मान्छेले चाहिँ के चाहन्छ भन्दाखेरि त्यो सिम्बोलिक हो, तर अहिले जनताको समाजको आशा चाहिँ आएर तुरुन्त एक्सन गर्न सक्ने मान्छेको एउटा परिकल्पना त्यो छ। त्यो भएको हुनाले म प्रश्न भन्न सक्दिनँ। हो, राज संस्था चाहियो। अधिकांश जनताको विचारलाई सिरोपण गर्ने हो भने अत्यन्त अस्थिरतातर्फ गयो, वाक्क दिक्क भयो, राज संस्था चाहिन्छ भन्ने उनीहरूको आवाज चाहिँ छ। तर राजा आएर पनि त्यो खालको उनीहरूको आवश्यकता अथवा जुन उनीहरूमा एउटा निराशा छ त्यो परिपूर्ति हुन सकेन भने फेरि दोस्रो पटक अथवा तेस्रो पटक राज संस्थाको कुरो गर्ने सम्भावना अत्यन्त कम भएर जान्छ। फेरि हैन, यो त कस्तो भन्दा राज संस्था मैले भने तपाईँको 5% मात्र उहाँको भूमिका, 95% त्यहाँको एउटा एक्जिक्युटिभ बढी हुन्छ हैन। र अब त्यसमा राजासहितको उतिखेर श्री 5को सरकार भन्थे, लेट्स श्री 5को सरकारले प्रायोरिटी दिएर सबैभन्दा पहिला भ्रष्टाचारीलाई तपाईँको देखाउनु पर्यो गरेर, कृषक अब 1 2 3 4 गरेर तपाईँको साना साना कुराबाट म गर्छु भनेर प्रतिबद्धता गरेपछि इट इज पोसिबल। र यसमा सेनाको प्रष्टसाथ चाहिन्छ, भारतको प्रष्टसाथ चाहिन्छ, चीनको प्रष्टसाथ चाहिन्छ, अमेरिका बेलायतको भनेको कुरा त्यो अलिअलि भए पुग्छ भन्दाखेरि। र यतिखेर राजा ज्ञानेन्द्रले यो माहौललाई ट्यापिङ भनेको समाउनुपर्छ। उहाँले अलिकति कतै मुख देखाउनुपर्छ। जनतालाई भेटेर हिँड्नलाई केही गाह्रो छैन, मलाई सत्ता दियो भन्नु पर्दैन उहाँले, तर भेट्न जाने जनतालाई नमस्कार समय लिइदिनुपर्छ। र यसरी अब यो एउटा कल्पना गरेर राजा ज्ञानेन्द्र फोटामा स्थित थिए भएर, राजा ज्ञानेन्द्रको पहिला राजा हुँदाको भ्रमण स्थित थिए भएर अहिले मान्छेले मनमा कल्पना मात्रै गरेर राजाको अनुहारै नदेखेर सायद यसले जनताको मनोबलमा अब तपाईँको अलिकति रास ल्याउने छ। मैले फेरि भने संवैधानिक राज संस्था फले फुग्रेको प्रजातन्त्र सनातन हिन्दू धर्म, सनातन धर्ममध्ये किराँत, बौद्ध, मुस्लिम, जैन, हिन्दू यी सबैलाई चाहिँ रिकल गर्नै पर्छ। र आई होप ओलीले यो चिजमा आफ्नो एजेन्डाहरू राख्नेछन्। र यो राखे भने, किनभने मलाई लाग्छ छिमेकी राष्ट्रहरूको पनि चाहना करिब यही नै होला। र भोलिका प्रधानमन्त्री पनि ओली हुने सम्भावना छ। हुन त अब जनता जनार्दन हुन्, जे होस् म भन्छु प्रचण्ड भन्ने त्यो चाहिँ तपाईँको पुष्पकमल दाहालजी जुन पार्टीमा जानुहुन्छ त्यो पार्टी चाहिँ भाष्य भएर जाने हुन्छ। र अझै पनि मैले भने अर्को यो समूहबाट थर्ड पार्टी निस्कनुहोस्, अब अर्को हामी सपोर्ट गर्छौँ। होइन भने अब यो भीमरावलजीले अथवा त्यो झाँक्रीजीहरूले विरोध गर्नु कुनै तुक छैन। हेर्नुहोस् अब अहिले जुन ठाउँमा उभिएको छ प्रधानमन्त्री केपी शर्माले जुन कदम चाल्नु भएको छ, यो चाहिँ एक्ज्याक्ट कुन बाटोमा जान्छ त भन्ने एउटा प्रश्न पनि छ। जसरी चाहेका छन् त्यो नभएर अलिकति मोडिएर अर्को ट्र्याकतिर लाग्ने हो कि भन्ने छ। हिसाब किताब, समीकरण, माहौल, विदेशीहरूको चासो, यी सबै कुरो हेर्दाखेरि लगभग कुन बिन्दु पोइन्टमा गएर टुङ्गिन्छ सम्भावना? अब सुन्नुहोस्, यस्तो छ, यिनीलाई सबैभन्दा पहिला यो राष्ट्रपतिलाई बचाउनु छ। राष्ट्रपतिको कार्यकाल नसकिँदै कुनै शक्ति जन्मियो र प्रधानमन्त्री भयो भने सबैभन्दा पहिला टार्गेट राष्ट्रपति हुन्छन्। यिनलाई महाअभियोग लगाएर के गरेर यिनी कारबाहीमा पर्छन्। यिनलाई सबै अहिले बेइज्जती कसको लागि? ओलीको लागि भइरहेछ। ओलीलाई छोप्नु पर्दाखेरि राष्ट्रपतिको भन्दा ओली र राष्ट्रपतिको पद यो एकैचोटि जानेछ भने मतलब ओली नबसेपछि राष्ट्रपति बस्ने छैनन्। राष्ट्रपतिको इच्छा जोगाउनुको लागि ओलीले यो चुनाव गराएर नगराएर पनि यो सत्ता लम्बाउनेछन् ओलीले। नम्बर 1 तपाईँले कुरा बुझ्नुभयो। ल राष्ट्रपतिले अगाडि राजीनामा दिनु, ओलीले अगाडि राजीनामा दिनु सक्छन्, तर दिँदैनन् भन्दा सबैभन्दा पहिलो अहिले समस्या भनेको राष्ट्रपतिको संरक्षण। अब उनको पद जोगाइदिएर महाअभियोगबाट बचाउनु छ। अब अर्को कुरा के छ, अब सडकमा के हुन्छ त? अब यहाँ भोलि पुष्पकमल दाहाल र माधव नेपालको गठबन्धनले के गर्न सक्छ भन्दाखेरि यिनीहरूले साह्रै तपाईँको चाहिँ अब तोडफोड गर्ने, अब यहाँ धुने गर्न थाल्यो भनेदेखि ओलीजीले उहाँले इमर्जेन्सी लगाउनुहुन्छ, सङ्कटकाल घोषणा गर्नु भन्दा अब उहाँले के गर्नुहुन्छ? अब एमालेको मात्रै
शक्ति नहेरेर यहाँ त धेरै छरिएर बसिया छन् नि। सबभन्दा अहिले तपाईँको शक्ति भनेको सनातन धर्म हिन्दू धर्मवादी छन् अहिले समाजमा, राजावादी छन्। यहाँ राजावादी भन्नाले राष्ट्रवादी छन् भन्दा उहाँले डेफिनेटली यो मोड आएपछि यो दुईटा शक्ति राजा समेत समातेर उहाँले यो कोर्स चेन्ज गर्नुहुनेछ। जुन कोर्सलाई भारतले विरोध गर्ने छैन, जुन कोर्सलाई चाइनाले विरोध गर्ने छैन। यो अहिले संघीयताको लागि भारत वुड नट बी ह्याप्पी, चाइना वुड नट बी ह्याप्पी भन्दाखेरि प्रचण्डको टोलीहरूले अथवा माधव नेपालको टोलीहरूले बढी रसाकसी गर्न थाले भने ओलीजी र राष्ट्रपतिजी र राष्ट्रको तपाईँको शक्ति त उहाँसँग छ नि। मैले भनी भन्दाखेरि यसरी यो कोर्स चाहिँ बदलिनेछ र अब अरू केही नभए पनि के भन्दा यिनी अब पारिपट्टि वारिपट्टि जसको भए पनि यिनीमा एउटा बोल्ड लिडरसिप देखियो। र मैले फेरि भने यसमा राजा ज्ञानेन्द्र चुक्न हुँदैन उहाँसँग कोर्डिनेसन गर्नलाई। तपाईँको अरू समाजमा रहेका यो चुक्नु हुँदैन। यदि यो देशलाई तपाईँको एउटा स्टेबल उसमा सबैको ल्याउने हो भनेदेखि यो संविधानलाई बिउतिन दिनै हुन्न। यो प्रचण्डको लागि फाइदा छ, तपाईँको हिमालको शेर्पाको लागि फाइदा छ, तराईका तपाईँका यादवलाई फाइदा छ, सबैलाई फाइदा छ। हामीले भनेको एउटा राम्रो प्रजातन्त्रको लागि हो होइन र भन्दा हो। अब यहाँनेरि राजा ज्ञानेन्द्र राजावादी टोलीले पनि ओलीजीलाई गाली नगरेर ओलीजीलाई सल्लाह दिएर आखिर देशको लागि कुरा गर्ने हो नि त। प्रेमसिंह बस्नेतले मैले के पाउँछु, मैले हेरेँ देखेँ, पञ्चायतकालदेखि तपाईँको 46 सालमा देखेँ माओवादी युद्धभरि लडियो, सबैदेखि अहिले देखियो नि त देश के भयो होइन र भन्दा। एउटा कुरा म प्रश्न भन्नु पर्दाखेरि नेपाली काङ्ग्रेस भन्दा चाहिँ ओली धेरै राष्ट्रवादी छन् है। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको यो यिनको पछाडि चाहिँ लाग्ने हुन्। अब अहिले त वास्तवमा जनमतलाई आधार मान्ने हो भने प्रधानमन्त्री ओलीको कदम एप्रिसिएट नै गरेको अवस्था देखिन्छ। बाध्य भएर नाक जोगाउनु मात्र अहिले फेरि एउटा चाहिँ राजनीति हो। राजनीतिमा हरेक खालका सम्भावनाहरू सम्भव हुन्छन्। अब यो नेपालको राजनीतिमा हिजो पनि विदेशी शक्तिहरूको प्रभाव थियो, आज पनि छ। त्यस्तो परिस्थितिमा एक खालका विज्ञहरूले राजनीतिक जानकारहरूले कस्ता खालका टिप्पणीहरू गरेको सुनियो भने अहिले त वास्तवमा प्रधानमन्त्री ओलीले चाल्नुभएको कदमलाई लिएर जो नेपालमा सङ्घीयता चाहँदैनन्, धर्मनिरपेक्षता चाहँदैनन्, राज संस्था चाहन्छन्, उहाँहरू खुसी पनि हुनुभएको छ। आउने सम्भावनाका बाटाहरू खोलियो पनि भन्नुभएको छ। उहाँहरूले त्यो खालको एउटा अपेक्षा उहाँहरूमा देखियो। तर प्रधानमन्त्री ओलीको कदमले वास्तवमा यी ढोकाहरू अझ बन्द भएर जानेछन्, टाढा भएर जानेछन्। त्यो पनि हुन सक्छ है भन्ने खालको त्यो एउटा विश्लेषण पनि सुनिन्छ। सम्भव छ त्यस्ता कुरा? यस्तो छ, धर्म सापेक्षतामा ओलीलाई लाग्नुपर्ने बाध्यता हुनेछ। किनभने उहाँलाई अहिले यो पार्टी फुटाएर जुन अहिले शक्ति प्रदान गरेको दक्षिणी मित्रले हो, त्यसमा कुनै शङ्कै छैन होइन। मैले भने जति जति ओलीलाई अब माधव नेपालको टोलीले पल्ला छेउमा डिलमा पुर्याउँछ त्यति देशमा राज संस्था र हिन्दू धर्म अथवा सनातन धर्म फर्किने चान्सेस धेरै हुनेछ। र प्रत्यक्ष रूपमा अब ओलीमाथि अब दुईटा छिमेकीको लगानी अथवा देखिने गरी हुँदै छैन। यो मोडल अब भारतले नि तपाईँको परिवर्तन गर्छ, चीनले पनि गर्छ। चीन त अब जस्तो खालको हुँदै होइन र पश्चिमाले पनि तपाईँको गर्छ। र पहिलाको जस्तो यो माओवादी युद्धमा जस्तो लगानी अथवा फिजिकल या प्रेजेन्स भएर यो हुने छैन। र ओलीको एउटा मनोभावना उनको रगतमा देखिएका पहिलाका अभिव्यक्तिहरू हेर्ने हो भने उनी यो गणतन्त्र अथवा संघीयता र धर्म विरोधी होइनन्। उनी कुरा भन्नुहुन्छ भन्दाखेरि गणतन्त्रको सपोर्टर होइन नि। अब एउटा परिस्थितिले बनाए यिनलाई। यो संविधानमा त यिनको यो त तपाईँको बदमासी कहाँनेरि भन्दाखेरि यो सुभाष नेमाङ भन्ने एउटा सबैभन्दा त्यतिखेरको सभामुख यिनी, सबभन्दा पापी यिनी। त्यसपछि जारी हुने बेलामा सुशील कोइरालाको र ओलीको एउटा कम्प्रोमाइजेसनमा रातारात आएको यो बदमासी संविधान हो। रातारात त्यहाँ पढ्दैन पढिकन उसलाई राष्ट्रपति जारी हुने बेलामा सुशील कोइरालालाई यिनलाई प्रधानमन्त्री फास्ट ट्र्याकमा 3-4 दिनमा तपाईँको गरेको छ यो चिजहरू भन्दाखेरि अब सबै चिजहरू ओलीजीले पनि अब सत्तामा बसेर थाहा भयो उहाँलाई। मैले यो चेयरमा बसेर बोल्न भन्दा उहाँलाई
यो देशमा के छ अप्ठ्याराहरू, संहिताले अप्ठ्यारो के भयो, धर्म फाल्दा अप्ठ्यारो के भयो होइन, राज संस्था फाल्दा अप्ठ्यारो के भयो भन्दा अहिले भारतीयले के भनिरहेछन्, हामीले माओवादी युद्धमा प्रचण्ड टोलीलाई मद्दत गर्नु हाम्रो गल्ती भएको छ त भनिरहेछन् त होइन र भन्दाखेरि उनीहरूले पनि अब सिके जुन देशमा हाम्रो नेपालमा जुन जुन बलिया संस्थालाई उनीहरूले दुश्मन ठान्यो उतिखेर के नै पाउला, आखिर त केही पनि भएन, झन् उनीहरूलाई अप्ठ्यारो पऱ्यो भन्दाखेरि चिनले पनि बोलेन भन्दा यो सबैले अहिले महसुस गरेका हुनाले छिमेकी शक्त राष्ट्रले पनि हामीमाथि पहिलाको जस्तो गजाङगुजुङ गर्ने छैनन्। र अहिले यतिखेर मैले फेरि पनि भने यो बुद्धिजीवीहरूले यदि यो देशलाई सही ट्र्याकमा फर्काउनु, नेपाली काङ्ग्रेसले सही है गर्ने हो भने ओलीजीलाई राम्रो ट्र्याकमा थोरै बोल्न लगाउने, राम्रो तपाईँको त्यहाँ बुद्धिजीवीहरू त्यो पुराना यो सल्लाहकार हुनुहुन्न है, त्यहाँ यो बदमासहरू यो दामेर साँडे जस्तो छन् त्यहाँका त्यो सल्लाहकारहरू जुन वक्तव्य निकाल्छन् नि, त्यस्ता त्यो एउटा केही अनुशासन नभएका त्यहाँ सल्लाहकारहरू राखेर यो गर्ने हो भनेदेखि अहिले ओलीले नै फेरि यो देशलाई एउटा ट्र्याकमा ल्याउन सक्छन् भन्ने मेरो एउटा मनोवैज्ञानिक विश्लेषण हो। हजुर हजुर। अब यता अर्कोपट्टिबाट हेर्दाखेरि नेपाली कङ्ग्रेस माधव प्रचण्डका गुटहरू उनीहरूले आफ्नो राजनीतिक भविष्यलाई लम्ब्याउनको लागि, सुरक्षित राख्नको लागि सकेसम्म सङ्कटकालमा त जान चाहँदैनन् नि, फेरि सकेसम्म खेल्न नै चाहन्छन् उनीहरू पनि। कस्तो खालको खेल होइन, उनीहरूले थाहा पाइसक्यो अब यो ओली भन्ने कुरा चाहिँ उनीहरू 10-15 जना नेता एकतिर ओली एकतिर हुँदाखेरि पनि ओलीले जुत्तै लाएर छोडिदिँदो रहेछन्, मोजै लगाइदियो यिनीहरूलाई त, माधव नेपाललाई मोजा लगाइदियो भने भन्छ नि जुत्तै लगाइदिएर ओली हिँड्दै त्यस्तो मयौँ भने तपाईँको चोरको बाउ चण्डाल भएको पुष्पकमल दाहालले पनि ओलीको जुत्तै भएर तपाईँको सहनु पर्यो भन्दा यिनीहरूले एउटा चाहिँ के कुरा बुझ्यो भन्दाखेरि ओलीलाई तर्साएर चाहिँ अब नहुँदो रहेछ, झन्झन त यो खती हुँदो रहेछ भन्ने कुराले बुझे। अब यिनीहरूले यस्तै उस्तै पऱ्यो भने फकाउन पनि सक्छन्, तर म कम देख्छु। प्रचण्डले त भनिसके यदि आत्मा आलोचना गरेर आउँछन् भने हामी स्वीकार्छौँ पार्टीमा भने। हेर्नुहोस् प्रचण्डले टाउके भएर गयो त्यो भोलि माधव कुमार नेपालको पार्टी भोट माग्न गयो भने त्यो हेर्नु होला कहाँ पुग्छ त्यो यो टोली कुरा भन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले आकलन गरे जस्तै अब ओलीलाई यिनीहरूले धक्कल्न चाहिँ कम गर्नेछन् कुरा भन्नुहुन्छ, ओलीलाई फकाउने कोसिस गर्नेछन्। अब फुर्तीफार्ती त रहने नै छ यिनीहरूको, तपाईँको लाखौँ भिड आए पनि ओलीको 10 जना भयो भने ओलीले चाहिँ मिचेरै किचेरै छोडिदिन्छन्। हेर्नुहोस् यो चाहिँ मतलब वैचारिक रूपबाट मैले कुरा गरेँ, एउटा चाहिँ तपाईँको आँटले ओलीको अगाडि नतमस्तक रहेछन्। हेर्नुहोस् यिनीहरूले केही गर्न सक्छ, यत्र कतिजनाको अब कतिजना 2/3 पार्टीभित्र भन्छन् त्यो भन्छन् खालि ओलीसँग बिन्ती भाउ यो पनि मागेछन् त्यो पनि मागेछन्, ओलीले जुत्तै लाएर हिँड्दै भोलिको दिनमा ओली जुत्तै लाएर हिँडिदिन्छन्। त्यो भएको हुनाले यो तपाईँको जसरी हुन्छ अहिले अगाडि बढ्ने, चुनाव गरायो भने पनि ओली नै अगाडि लाग्छन्, चुनाव नगराउने चान्सेस पनि तपाईँको 50% छ। हेर्नुहोस् 6 महिना भइगयो, आफ्नै हातमा राष्ट्रपति छन्, कर्मचारी प्रधान न्यायाधीश भए, प्रधान सेनापति भए, अब आइजिपीहरू भए, सबै कर्मचारी हुन्, ओलीलाई पक्कै साथ दिन्छन् भन्दा अर्को 1 वर्ष थप दिन्छन्, त्यसपछि 2 वर्षको तपाईँ म्याद पनि सकिन्छ, राष्ट्रपतिको समय सिद्धियो, उनी पनि सेफ ल्यान्डिङ, ओलीजी पनि सेफ ल्यान्डिङ, त्यसपछि आफू मरेपछि डुमे राजा भने जस्तो तपाईँको चाहिँ हुनसक्छ। यो धेरै 50% चान्सेस त्यो छ। त्यो भएको हुनाले माधव ग्रुपले ओलीलाई खेद्नुभन्दा नखेद्नु नै कल्याण हुनेछ भन्ने मेरो एउटा मनोवैज्ञानिक विश्लेषण हो। भाइ यो यसरी चाहिँ ओलीलाई खेदे चाहिँ भरमा चाहिँ यिनीहरूलाई नै घाटा पर्नेछ। हजुर हजुर। अन्त्यमा अब व्यक्तिगत विचार, यो 30 वर्षे अस्थिर अराजकता कतै पनि नपुगिने राजनीतिबाट मुक्त गर्नको लागि अहिले जे फोहोरी खेलहरू भइरहेका छन्, यस्तो परिस्थितिबाट उम्किनको लागि बौद्धिक वर्गले कस्तो खालको भूमिका खेल्ने, आम नेपाली नागरिकले कस्तो खालको भूमिका खेल्ने र के गर्ने? बौद्धिक वर्गको कुरै नगर्नुहोस्, नागरिक समाजको नगर्नुहोस्, अरू नेपालीहरू, मैले 3टा शक्ति देशमा यो हाम्रो महाभारत रामायण काल परापूर्वदेखिको कालमा एउटा हाम्रो भाइ पाप र पुण्य भन्ने कुरा हुन्थ्यो। तपाईँले बहिनीलाई खुट्टामा लात्ती लाग्यो भने विष्णु विष्णु भन्नुहुन्छ नि, त्यसको कारण मैले 3 वर्ष लाग्यो त्यो कारण के रहेछ भन्नलाई। हेर्नुहोस् हामीसँग एउटा धर्म भनेको अनुशासन हो, यो अनुशासन घर परिवार समाज देशको लागि यो चाहिन्छ धर्म। राज संस्था तपाईँको चाहिँदो रहेछ भनेर टेस्टेड भयो नि त, सानो ठाउँ दिनुहोस्, प्रजातन्त्र दिनुहोस्, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री, सांसद मन्त्री हुन नपाइने, तपाईँको अरू जनताहरू एकचोटि 50 वर्ष नकाटेका नेताहरू नेपाललाई चाहियो।
यो देश प्रदीप भाइ पृथ्वीनारायण शाह 20 वर्षका थिए, त्यो अमरसिंह लड्ने 15 वर्षको थियो, शिवराम सिंह बस्दा मर्दाखेरि 10 वर्ष लडे, मर्दाखेरि 30 वर्षका थिए। ती सबै युवाहरूमा लोभ यति पनि हुँदैन। गर्छु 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 तपाईको र्याम र भन्छ क्या, त्यो भेडा तातीमा भेडाहरूको गुण के हुन्छ, एउटा फराली सबै फराल दिन्छ। त्यसलाई दुई साइडबाट हेर्नु पर्यो हामीले, त्यो मूर्खता मात्र होइन, त्यो राम्रो काम पनि फराल दिने हो। 50 वर्ष नकाटेको म शक्तिमा आउने हो भने, मैले सल्लाह दिने हो भने, 50 वर्ष ननागेको तपाईँको हाम्रो संरचना आउनु पर्यो। र अहिले कर्मचारीहरू हेर्नुहोस्, 40 वर्षभन्दा माथिको कर्मचारी सब फाल्नुपर्छ। न्यायालयमा एकजना राख्नुहुन्न, प्रहरीमा एकजना राख्नुहुन्न, कुनैमा राख्नुहुन्न। यी कस्ता भने यो चाहिँ पलुसितहरू भ्रष्टाचारले, तर यिनीहरूलाई अगाडि नै पेन्सन दिएर एउटा व्यवस्थापन गरेर युथ लिएर आउनुहोस् प्रदीपजी। यो नेपाल 10 वर्षमा त्यसपछि हेर्नुहोस् कस्तो हुन्छ, युवाहरूले बनाएको यो। यी सबै तपाईँका भारतका लगानी के। अब कोही अब शेरबहादुर देउवाको पार्टीले अस्ति विरोध गरेर हिँड्यो नि त। रामशरण महतले भरतपुरमा गएर एमसिसी पासै हुने दिएन, यो चाहिँ एमाले र उसले कम्युनिस्टहरूले। ल देशको स्थिति के भइरहेछ ल, काङ्ग्रेसलाई अहिले के छ एमसिसी, यो कम्युनिस्टले गरेर हेर्नुहोस् त यिनीहरूको चाहिँ यो एउटा खोइ त तपाईँको ऊ यस्ता पनि डक्टर हुन्छन्, ऊ किसानको विषयमा एक शब्द बोल्दैन त्यस्ता डक्टरहरू यो देशमा। तपाईँको मल नभएर कोही बोल्दैन, यहाँ मर्न आएको अहिले कोरोना विषय कोही बोल्दैन नि। यो यिनीहरूलाई के चाहिएछ, यस्ता तपाईँका यी चाहिँ यी विदेशी दलालहरू फेरि सरकारमा आएर अब माधव नेपाल प्रधानमन्त्री भएर के हुन्छ, प्रचण्ड प्रधानमन्त्री भएर के हुन्छ, शेरबहादुर देउवा के हुन्छ, यहाँ त्यो रामचन्द्र पौडेल के हुन्छ। यी सबैलाई बोरामा हालेर तपाईँको बगाउनु पर्ने नैतिकता हराएकाहरू यिनीहरू। यो फर्की फर्की हेर्नुहोस् त, अब 7 सालदेखि अहिले 77 सालसम्म यिनै नेता जुन आए पनि रक्सी त्यही छ, बोतल चाहिँ तपाईँको फेरै अनि त्यहाँबाट हो। मैले भने सम्भव छ 40 देखि 50 को ब्राकेटिङ गरौँ। यो पढेका यो खुखार यो चाहिँ तपाईँको नागरिक समाज र यी प्रोफेसर यो तपाईँको विद्वान भने चाहिँदैन यो देशमा भाइ। सबैभन्दा पहिला तपाईँका एउटै मात्र 2टा नारा दिनुहोस्, एउटा कृषिको उखुदेखि तपाईँको स्याउसम्म हिमालको दिनुहोस्, एउटा त्यो भ्रष्टाचारीहरूको एक फकाई त्यति 2टा नारामा तपाईँको यो 40-50 वर्षीय केटाहरूलाई ल्याउनुहोस्। यो देशमा हेर्नुहोस् बजेट पनि यो देउबादेखि लिएर यो ओलीका चाहिँ सपा यो छ नि, यो ओलीका लगानीदेखि लिएर यी सबैबाट देशको 10 वर्षको बजेट आउनेछ। यो गाह्रो कुरा के पनि छैन। त्यो भएको हुनाले म एकदम अप्टिमिस्टिक छु। अब ओलीजीले लाज नमानिकन पहिला जे गरे प्राश्चित गरेर एउटा ट्र्याकमा, आफ्टर अल भाइ यो त चक्र हो नि, समय त परिवर्तन भइरहेको छ नि त भन्दा राजा माग्ने टोलीले पनि आजभन्दा 5 वर्ष अगाडिको भनाइलाई मात्रै त्यो किलो ठोकेर जस्तो हुँदैन। अब तपाईँको कम्युनिस्टका कुरा गर्ने त्यो पनि हुँदैन। अर्को कुरा यो देशले चेतिसक्यो, भोगिसक्यो, हामीले देखिसक्यो भन्दाखेरि यसलाई सबैको समायोजन फ्युजन गरेर आफ्टर अल प्रदीप धामीले सोच्ने पनि नेपाल हो, मैले सोच्ने पनि नेपाल हो, त्यो गाडाखेलै नेपाल हो। हेर्नुहोस् विकल्प धेरै छन् र फेरि अन्तमा जस्तै भनौँ नेपाली सेना मुखदर्शक भएर राजाको तपाईँको एउटा निष्ठा र नैतिकता जस्तै ठानेर यसले राज्य सञ्चालनमा कहीँ भाग लिएन। मैले पनि सैनिक शासन लगाऊ भने होइन नि, अरू देशमा परराष्ट्र मन्त्रीले बोल्ने भाषण, बाहिर गएर बोल्ने भाषणमा आर्मीको कन्सेन्ट चाहिन्छ, प्रधानमन्त्रीले बोल्नेमा चाहिन्छ, राष्ट्रपतिले बोल्नेमा चाहिन्छ, राष्ट्रिय योजना आयोगले बनाउने तपाईँको हरेक योजनामा सेनाको कन्सेन्ट चाहिन्छ। त्यो बनेका पुल, ड्याम, पुल तपाईँको यो नदी नालामा भोलि पर्दाखेरि दुश्मनलाई बाधा पुग्ने गरेर आफूलाई तपाईँको युद्ध लड्ने गरेर दुश्मन आउन त्यसरी तपाईँको बनाइए हुन्छन्। अरू देशमा एयरपोर्टहरू यसै गरेर तपाईँ सैनिक दृष्टिबाट बनाइए हुन्छ। हाम्रो देशमा नौसेनाले तपाईँको राष्ट्रिय जनआयोग हेर्छ। हेर्नुहोस् प्रदीपजी, एउटा कुरा तपाईँको टेलिभिजन मार्फत ईश्वर पोखरेलले राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गरेर सेना परिचालन गर्ने विधेयक लाँदाखेरि छाती पिटेर मैले विरोध गर्ने मै। त्यो संस्थाले के हेऱ्यो? म र भीमसेन दास प्रधान भोलिपल्ट तपाईँको चाहिँ
रिपोर्टर्स क्लबमा छाती पिटेर यस्तो त्यस्तो भनेर कराएपछि मलाई कारबाही भए। आखिरी त्यो विधेयक देशले हेऱ्यो, पास हुन सकेन। आज सेना तपाईँको ओलीले भनेअनुसार परिचालन हुन के हुन्थ्यो? राष्ट्रिय अनुसन्धान विभाग उसकै खल्तीमा के हो, त्यो सम्पत्ति के गर्ने उसकै खल्तीमा, सबै खल्ती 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 खल्ती। यो त ठ्याक्कै तपाईँको उत्तर कोरियाको अथवा सिपिजिङको मोडल थियो उसको। हेर्नुहोस्, त्यतिखेर मलाई यति मानसिक तपाईँको पीडाहरू दियो, ममाथि कारबाहीहरू भए, तर मलाई अहिले गौरव छ। यस्तो जलतरासी भनौँ न, यस्तो चाहिँ यो डिक्टेटर ओलीको हातमा सेना परिचालन, त्यो उसको क्याबिनेटले पास गरिदिएपछि राष्ट्रपतिले 1 महिनापछि समर्थन गर्ने, तपाईँको संसदले कति 6 महिनापछि गर्ने, यस्तो यस्तो चाहिँ लिएर गएर यो ईश्वर पोखरेल रक्षा मन्त्रीले हेर्नुहोस्। अब त्यतिखेर के गर्यो संस्थाले? मलाई थाहा, संस्था भनेको सेना भन्दा प्रेम सिंहलाई यति गर्यो। हेर्नुहोस्, यति गर्नु त्यतिखेर। नाउ आइ एम हियर। हेर्नुहोस्, त्यो भएको हुनाले यो चिजहरूमा सेनाले जुन छाडिदियो राज्य संरचनामा सञ्चालनमा अहिले महसुस गरेको होला। हेर्नुहोस् भन्दा अब यो चिजहरू भाइ देश प्रेम र जागिर फरक कुराहरू। अब के हुन्छ हेर्दै जाउँ। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। सम्पूर्ण दर्शकलाई फेरि फेरि मेरो नमस्कार। हिमाल अनलाइन टिभी।